त्यो वास्तवमा दुर्गा भन्ने शब्द पनि संस्कृतमा दुर्ग भन्ने शब्दबाट आयो के. दुर्ग भनेको तपाईँको किल्ला, उनीहरूले जितेको आधारमा हिन्दूको जित होइन, अनि गैर हिन्दूको चाहिँ हार, रैठाने मूलवासीको हारको रूपमा उनीहरूले रगतको चाहिँ टिका लगाएर उत्सव मनाएको. तर बाहुन त्यहाँ पसेर हिन्दूकरण गरेर बाहुनले चाहिँ सबैलाई जनाइ सनाइ फिराइदिएर क्षेत्री बनाएपछि त्यो कर्णालीमा 22 टुक्रा भयो. हिन्दू धर्म भनेको झुठाको धर्म, झुठ बोल्छ उनीहरूले र मान्छेहरूलाई भुल्याउन छुल्याउन र अनेक किसिमको संकीर्ण छ यिनीहरू, संकुचित छ यिनीहरूको, पाप छ यसको यिनीहरूको. दलितहरू भनेको आर्यहरूले चाहिँ युद्धमा हराएर दास बनाएकाहरू, उनीहरू कसरी हिन्दू हुन्छ. भगवान बुद्ध नेपालमा जन्मिएर पनि यहाँ बुद्ध धर्म चाहिने हामी बाहिर चाहिने मान्न नपाउने. अब त्यो त्यस्तो हिन्दू धर्म भनेको त्यो हो. कति कुर्स आफ्नो विरोधीलाई चाहिँ मारेर त्यसको मुटु फुटाएर त्यसको रगत चाहिँ नि पिएर होइन, भीमसेनले त रगत पनि पियो नि, त्यो रगत चाहिँ नि द्रौपदीको चाहिँ टाउकोमा नुहाइदियो. तर रावण भनेको को हो त भने राक्षस भन्छ होइन, राम त फेरि नेपालमै जन्म भएको भन्ने कुराहरू यसरी नकली कथाहरू जोड्दै ल्याएर बाहुनहरूले हिन्दू प्रधानमन्त्रीले पनि त्यो झुठा कुरा हो. त्यो मान्छेहरूले पत्यारै नलाउने कुराहरूमा त्यो बाहुनहरू यो सबै कुराहरू नकली हो. किनभने तपाईँको राम भनेको को हो भन्दाखेरि तपाईँको रामायण लेख्नुभन्दा अगाडि होइन, केही नभए 500-600 वर्ष अगाडि भगवान् बुद्धले चाहिँ आफ्नो दर्शन गर्दै जातक कथाहरू भन्नुभएको छ. त्यो जातक कथाहरूमा चाहिँ राम दशरथ जातक भनेर रामको कुरा छ. त्यो रामको कथामा रावण मारेको कुनै पनि प्रसङ्ग छैन. त्यहाँ उनीहरूले फेरि रामको उसमा रावण मारेको, तर वनवास गएको कथा चाहिँ बुद्धिस्टमा पनि छ, बुद्धिस्टको कथामा पनि त्यतिसम्म हो होइन. अनि सीता फेरि कस्तो छ भने रामको बहिनी हो त्यो होइन. तर अनि जातकमै चाहिँ फेरि यता तपाईँको जनक जातक छ. जनक जातक भनेको राजा जनक, त्यो चाहिँ फेरि बर्मातिर समुद्रमा व्यापार गर्ने एउटा ठुलो साहसी व्यक्तित्व हो. त्यो सीता भन्ने जुन चाहिँ छ रामको बहिनी हो दशरथ उसमा जातकमा, अब त्यो जनकको छोरी होइन होइन. तर उनीहरूले के छ भने त्यो जनक जातक र यो दशरथ जातक मिलाएर त्यहाँ सीतालाई चाहिँ त्यहाँ होइन जनकपुरमा जन्मिएको बनाएर, अनि त्यस कारण यो रामको कथाहरू सबै काल्पनिक उसमा बनिएको छ होइन. ऐतिहासिक मतलब आधारहरू चाहिँ त्यति ऊ चाहिँ होइन. त्यस कारण चाहिँ हामीले त्यो नेपालमा रामको कुराहरू ल्याउनु भनेको एकदमै यो बाहुनहरूको खुराफाटी, यो कथा नै कथा हुन यो जनजातिहरू अब अनपढ, अब अलिकति अशिक्षित, थाहा नपाएको बाहुनहरूले कथाबाट सबै कथाए कथा बनाएर चाहिँ महाभारत बनायो, रामायण बनायो, सबै कथाहरू भनिरहँदा नि सर जस्तो किनभने एउटा त्यो दशमीमा जुन चाहिँ हिन्दूहरूले त्यो मान्छ, अब अलिकति हुन्छ यो नेवारले नवमी र दशमी नेवारहरूले कसरी मान्छ त होइन. त्यो दुर्गाले महिषासुर मारेकोसँग पनि सम्बन्ध छैन, रामले रावण मारेको पनि सम्बन्ध छैन. नवमी र दशमी नेवारले जुन मान्छ, नेवारले नवमी कसरी मान्छौँ भन्दाखेरि तपाईँको यो झन्डै आजभन्दा 1100 वर्ष अगाडिदेखि 300 वर्षसम्म यहाँ ठकुरी यो लिसुबी सक्यो, मल्ल सुरु भएको थिएन, मल्ल आएको थिएन, त्यसको बिचमा 300 वर्षको इतिहास चाहिँ नि यहाँ ठकुरी राज्य थियो. ठकुर भन्छ अब त्यो ठकुरी भनेको अहिलेको ठकुरी हो कि, त्यस बेला ठकुरी भन्छ, ठकुजुजु भन्छौँ, ठकुरी राजा. तिनीहरूको चाहिँ राज्य कस्तो थियो त भन्दाखेरि 1100 वर्ष अगाडिको यहाँ चाहिँ नि उनीहरू गणराज्य, एउटा राजा होइन. तपाईँको काठमाडौँ कान्तिपुरको काठमाडौँको उसमा 12 थिए होइन, 12 भारदार भाइ भारोहरू थिए. ललितपुरमा 7, त्यस्तै भक्तपुर बनेपातिर चाहिँ त्यसरी चाहिँ नि एउटा डिसेन्ट्रलाइज र सङ्घीय गणराज्य, अहिले गणतन्त्र हो, गणराज्य गणको त्यहाँ भनौँ न, यहाँ चाहिँ काठमाडौँमै पनि 20-25 चाहिँ नि राजाहरूले चाहिँ एउटा फेडरेटेड हिसाबले चलाउँथे र केन्द्रीकृत शासन थिएन. केन्द्रीकृत शासन नहुँदाखेरि के छ भन्दाखेरि एउटा राजा नहुँदाखेरि त्यसको सेना चाहिँ केन्द्रीकृत थिएन, भने सेना थिएन, बुझ्नुभयो त. नेवारहरूको त्यस बेलाको यति राम्रो विकास भएको थियो किनभने त्यो जुन ठकुरी राजाहरूको पालामा नेवारको कल्चर सबै विकास भएको त्यति बेला हो, मुख्य धेरै कल्चर डेभलप भएको के. त्यस बेला चाहिँ एकीकृत राज्य नहुँदाखेरि
एकीकृत सेना पनि छैन त्यसकारण चाहिँ नि कस्तो खालको छ भने सेना र जनता सबै सेना जनता सबै सेना सबै जनताले चाहिँ नि आफ्नो घरमा चाहिँ नि तरवार खड्ग चाहिँ नि राखेर पर्यो भने चाहिँ सबै निक्लेर लडाईँमा आउनु पर्ने त्यसकारण चाहिँ नि नवमीको दिनमा के छ भने हाम्रो नेवारहरूको सबैको घरमा चाहिँ नि त्यो सानो एउटा पूजा कोठा हुन्छ त्यहाँ चाहिँ पुरानो मेरो घरमा पनि पुरानो खड्ग तरवारहरू राखेका छौँ कि त्यो अब हजारौँ वर्ष पुरानो हो त्यसलाई पूजा गर्ने हो त्यो किन भन्दाखेरि हाम्रो सैनिक दिवस हो त्यो के नवमीको दिनमा हामी के गर्छौँ भन्दाखेरि त्यो कालो एउटा तोरीको तेलको दियो बालेर त्यसमा चाहिँ कालो जमाउँछौँ त्यो कालोमा जुन चाहिँ अङ्गार छ त्यो कालो टिका त्यसलाई मोहने भन्छौँ त्यसमा चाहिने त्यो जुन चाहिँ कालो टिका गरेको तरवार उसमा चाहिने हामीहरू कालो टिका लगाएर त्यो टिका जमाएर त्यो कालो टिकाले चाहिने त्यो तरवार पूजा गर्छ तपाईँहरूले त्यसो भए कालो टिका लाउनु कालो लाउनु कालो टिका चाहिँ लाउनु कालो टिका चाहिँ कालो कालो त्यो त्यो अङ्गारको टिका हुन्छ अनि जमरा चढाएर अब जमरा चढाउनुको पछाडि पनि के छ भने त्यो धानको उत्पादन जस्तै यहाँ जौको उत्पादन सुरु हुँदाखेरिको जौ सुरु गर्दाखेरिको त्यो टुसा हो त्यो त्यो चढाएको होइन अनि त्यो तरवारलाई चाहिँ नवमीको दिनमा हामी चढाउँछौँ त्यो पूजा गर्छौँ अनि त्यहाँ राख्छौँ अनि दशमीको दिनमा के गर्छौँ भने त्यो तरवारलाई त्यो मोहनी एउटा शक्ति हुन्छ त्यो कालो टिकामा त्यो आफू पनि लगाउँछौँ त्यसलाई पनि गर्छौँ अनि त्यो तरवारमा पनि शक्ति हुन्छ अनि दशमीको दिनमा चाहिँ हामीहरू त्यो तरवार लिएर हामी चाहिँ अनि बाहिर आउँछौँ त्यो तरवार लिएर कामदै हाम्रो लडाइँमा आएछ त्यो चाहिँ कस्तो हाम्रो प्रदर्शन हतियार प्रदर्शन त्यो दिनमा सबै जनताले आफ्नो आफ्नो घरको तरवार लिएर चाहिँ जात्रा प्रोसेसन आउँछौँ पब्लिक सो त्यो भनेको हाम्रो सैनिक शक्तिको प्रदर्शन हो त्यो त्यसो भए यसरी भन्न सकिन्न त्यसो भए दसैँ मान्न त मान्छन् आफ्नो तरिकाले मान्छ छुट्टी छुट्टी महत्त्व छ भन्न चाहिँ सकियो हो त्यो जगमान गुरुङले एउटा कुरा भन्नुभएको थियो कि जस्तो अलिकति यो डाक्टर जगमान गुरुङ त उहाँ इतिहासविद पनि हुनुहुन्छ होइन उहाँले पनि के भन्नुभएको छ भने होइन यो जनजातिकै पर्व हो दसैँ पनि हामीले फरक तरिकाले मान्छौँ जस्तो विद्यापीठहरूमा आज पनि 60-70 अलिकति विशेष खालको मन्दिरहरूमा होइन अलिकति चर्चामा रहेका ठाउँहरूमा आज पनि जनजाति पुजारीहरू छन् मनकामनै कुरा गर्ने हो भने मनकामना मगर पुजारी छ त्यो हिसाबले कहीँ न कहीँ यो दसैँ जोडिएको छ दसैँ हिन्दूको होइन यो दसैँ हामी सबैको पनि भन्छ नि सर अब त्यो कुरा पनि इम्पोर्टेन्ट छ त्यहीभित्र अब जनजातिले कतिपय विरोध गर्न नेवार समुदायले हाम्रो गाउँमा कुरा गर्नु म मगर हो होइन नेवार समाज श्रेष्ठहरू हुनुहुन्छ उहाँहरूले पनि राँगा काट्ने होइन खसी ढाल्ने तरिकाले उहाँले पनि दसैँ मनाइरहनु भएको अब यो चाहिँ जस्तो मगर समुदाय नेवार समुदाय त्यो मैले थकुरी राज्यको कुरा गरेँ नि त्यस बेला चाहिँ थकुरी राज्य सुरु हुँदाखेरि यो काठमाडौँमा उपत्यकामा चाहिँ तपाईँको सैनिक एउटा संरचना सेना सेनाको संरचना गर्दाखेरि तपाईँको दुर्ग एउटा गढगढ होइन ब्यारेक त्यस्तो ब्यारेकहरू चाहिँ काठमाडौँको चाहिँ नक्सा पुरानो हेऱ्यो भने 8 चाहिँ नि त्यो पाउँछ त्यो सबैलाई त्यहाँको चाहिँ प्रमुख चाहिँ अजिमा भन्छौँ हामी जस्तो हाम्रो भद्रकाली त्यो काली भद्रकाली भने पछि नाउँ राख्यो त्यो भद्रकाली होइन हामीहरू चाहिँ त्यसको लागि लुमरी अजिमा भन्छौँ त्यो एउटा सैनिक गढ हो हुनु त्यो वास्तवमा दुर्गा भन्ने शब्द पनि संस्कृतमा दुर्ग भन्ने शब्दबाट आयो के दुर्ग भनेको तपाईँको किल्ला हुनु यो काठमाडौँ उपत्यका धकुरी राजाहरूले बनाउँदाखेरि काठमाडौँको सहरलाई सम्रो सुरक्षा गर्नलाई 8 चाहिने गढहरू किल्लाहरू बनाएको थिए भनेपछि त्यो दुर्गा माता भने जसरी एउटा महिला जस्तो देवी जस्तो त त्यो काल्पनिक पात्र मात्रै हो काल्पनिक पात्र तर खास दुर्ग भन्ने शब्द दुर्ग भनेको किल्ला लडाइँको जुन चाहिँ छ नि तपाईँको सिन्धुलीगढी भने जस्तै होइन तपाईँको बल्डेङगढी भने जस्तै त्यो गढी हो त्यो त्यहाँ चाहिँ नि सेना त्यो चाहिँ अलिकति राज्यको सेना चाहिँ त्यहाँ हुन्छ त्यसकारण त्यो नवमीको दिनमा चाहिँ के छ भने हामी घर घरमा पनि आफ्नो आफ्नो तरवार पूजा गर्छौँ अनि त्यो गढमा पनि सेनाले चाहिँ त्यो तरवार पूजा गर्ने हो त्यस कारण तपाईँहरू मगरहरूको पनि त्यो चाहिँ अब कहाँ कहाँ छ होला त्यो मगरहरूको राज्यको त्यो दुर्ग होला होइन जस्तो मनोकामना भन्यो अथवा के छाप्दे बाराई भन्यो होइन अब बाराई र मनोकामनाहरू फेरि बज्रयानी बुद्धिस्ट देउताहरू हुन् त्यो अब मगरहरूले थाहा भएन होला उनीहरूले त्यसलाई पनि अब हिन्दूहरूले सबैलाई काली र भगवती बनाइदिए भन्नुहुन्छ नि मगर राजा के अरे मानसिंह खड्का मगरलाई चाहिँ दरबार शाहले मार्यो काट्यो अनि त्यही भएर हामीले यसको विरोध गर्नुपर्छ नि भन्नुहुन्छ फेरि यसमा मिथ्या हो यो झुटो पनि भन्छन् फेरि कसरी के भन्छ त्यसलाई अनि उहाँहरूले हाम्रो मगर समुदायले रातो टिका होइन यो त हामी सेतो टिका लाउनुपर्छ भने सेतो टिका पनि लाउने प्रचलन सुरु भएको छ क्या यसलाई चाहिँ कसरी हेर्नु यो चाहिँ कसो भन्दाखेरि यो जुन चाहिँ हिन्दूहरूको जुन
ऊ छ नि उनीहरूले शक्ति गरिसकेपछि अरूलाई चाहिँ दमन गर्नलाई साहित्य सृजना गर्छ कि जस्तो रामायण कथा भागवत कथा होइन पौराणिक कथा यो भगवतीको चाहिँ अब कालीको चाहिँ विभिन्न कथा होइन अथवा महादेवको पनि कथा बनाइदिन्छ त्यो केही थाहा नपाएकोलाई यो अब हो भनिहाल्छ त्यो चाहिँ नि अलौकिक कथाहरू बनाएर यो नवदुर्गा भनेर चाहिँ नि नौवटा होइन अब त्यो दुर्ग त्यस बेला कुनै ठाउँमा एउटा दुर्गको कुरा हो तर त्यहाँ लडाइँ हुने ठाउँ त्यो हो होइन त्यो दुर्ग दुर्गको ठाउँमा उ गर्दा त्यसलाई दुर्गा भन्यो भने दुर्गा भनेको तपाईँको वार उसको गर्ने हो तर उनीहरूले त्यसलाई के गर्यो भने उनीहरू जित उनीहरूले जितेको आधारमा हिन्दूको जित होइन अनि गैर हिन्दूको चाहिँ हार रैठाने मूलवासीको हारको रूपमा उनीहरूले रगतको चाहिँ टिका लगाएर उत्सव मनाएको अब यो कथा चाहिँ नि उनीहरूलाई त आर्यहरूलाई त रमाइलो हो आर्यले जितेको हो यो होइन त्यो आर्य भनेको होइन बाहुन मात्र हो होइन क्षेत्री पर्छ अब वैदिक क्षेत्रीहरू पनि छ होला अलिअलि क्षेत्री होला तर खस चाहिँ नै वैदिक क्षेत्री होइन खसहरू अहिले आएर खसहरूले के भने हामी क्षेत्री होइनौँ होइन हामीलाई 500 वर्ष अगाडि बाहुनहरूले जनाइसरेर लगाएर हाम्रो खसान राज्य ध्वस्त पारेको हो होइन खसान पहिले ठुलो राज्य थियो क्या तपाईँको अहिलेको नेपालभन्दा ठुलो राज्य थियो तपाईँको उता काश्मीरसम्म फैलिएको होइन गढवाल यो सबै खस राज्यहरूको खसान राज्य थियो तर बाहुन त्यहाँ पसेर हिन्दूकरण गरेर बाहुनले चाहिँ सबैलाई जनाइसनाइ भिराइदिएर क्षेत्री बनाएपछि त्यो कर्णालीमा 22 टुक्रा भयो यतातिर आएर फेरि 24 टुक्रा भयो झन्डै झन्डै 40-50 वटा टुक्रा बाँडेर उनीहरूले हरेक राजालाई चाहिँ आफ्नो पुरोहित बनेर अनि त्यसको शोषण गर्थे होइन क्षेत्रीय बनाएर अब अहिले आएर खसहरूले के भन्दा चाहिँ हामी क्षेत्रीय होइनौँ हामी खस हौँ हाम्रो धर्म हिन्दू होइन होइन हामी त पुरानो मस्टो पूजा गर्छौँ अब मस्टो पूजा भनेको के हुनसक्छ भन्दाखेरि अहिले जुन नेवारहरूले अजी र आजु र अजी मान्छौँ त्यो अहिले चाहिँ भैरव र काली भएको छ हिन्दुवाइज भएर अब यता किराँतीहरूले राई लिम्बूहरूले युमा र ठेवा मान्छ त्यो भने बाजे बोजू नै हो अब यता चाहिँ माथि बोहुनहरूले त्यस्तै मान्छ खसहरूले मस्तो मान्ने पनि त्यहाँ के अरे मस्तो र 12 भाइ मस्तो अनि 9 बहिनी के भवानी भनेर मान्छ नि तिनीहरू पनि सायद बाजे बोजेनीको एउटा फर्म होला पहिले हिन्दू आउनुभन्दा अगाडि बुद्धिस्ट आउनुभन्दा अगाडि तपाईँको पुर्खालाई पुज्ने होइन अनि त्यो पुर्खालाई पुज्ने र तपाईँको राज्यको सबै कुराहरू चाहिने अनि त्यो गढमा चाहिने एउटा बाजे यो भैरव र अजिमा अथवा भैरव र काली होइन त्यो पछि हिन्दुवाईमा भैरव र काली भयो तर त्यो आजु र अजिमा हो त्यस्तै चाहिँ मगरहरूको पनि तपाईँको कहीँ भैरव होला होइन अब कहीँ चाहिँ यो मनोकामना भन्ने नाउँ राखेको होला होइन काली भन तर तिनीहरू सबै भूमि पूजा गर्ने हो त्यस कारण मगरको पनि एउटै आउँछ नेवारको पनि एउटै आउँछ राई लिम्बू किराँतको पनि एउटै आउँछ इभन थारूको हेऱ्यो भने थारूको पनि त्यस्तै आउँछ खसहरूको त्यस्तै आयो एउटा हिन्दू आउनुभन्दा अगाडिका चाहिँ नि संस्कृतिका कल्चरहरू त्यो चाहिँ नि राज्य सञ्चालन गर्नलाई चाहिने सेक्युरिटी होइन सेनाको कुराहरू होला त्यस कारण नवमी र दशमी भनेको तपाईँ के छ भन्दाखेरि हाम्रो जुन चाहिँ यहाँ हिन्दू यस्तो बौद्धहरू आउनु सुरु गर्न अगाडिको यो मूलवासीहरूको चाहिने आफ्नो चाडहरू हो त्यसलाई चाहिँ हिन्दू आएर त्यसलाई हिन्दूकरण गर्थ्यो हिन्दू कथासँग जोड्थ्यो कि त्यो हिन्दू कथासँग किन जोडेको भन्दाखेरि उनीहरूले चाहिने गैर हिन्दूहरूलाई चाहिने राज्य कजाउन राज्य गर्न र उनीहरू सुपेरियर क्लास बन्नलाई उनीहरूले हराएको होइन भनेर सम्झाइरहने सम्झाइरहने अनि तिमीहरू चाहिँ यहाँ राज्य तिमीहरूलाई चलाउने होइन तिमीहरू त यहाँ काम गर्ने दास बन्ने होइन होइन भेडा चढाएर बस्ने भनेर त्यो सम्झाइरहनलाई उनीहरूले चाडपर्वमा हरेक वर्षमा चाहिँ उनीहरूको कथा सुनाउने अनि सरकारै लाग्यो हिन्दू तपाईँलाई जस्तो अहिले मोबाइलमा रिङटोनमा दसैँ रिङटोन बजिरहेको छ त्यो चाहिँ फेरि हुँदै हुँदै आएर त्यो हुने भयो पहिले चाहिँ पञ्चायतको टाइममा तपाईँको रेडियो नेपाल थियो कि टिभी थिएन रेडियो नेपालले चाहिँ बिहान बिहान दिउँसो त्यो के अरे नव दुर्गाले चाहिँ महिषासुर मारेको एउटा नाटक लेखाएर म्युजिक राखेर अनि महिषासुर मारेपछि त्यो दुर्गा हाँसेको होइन अब हामी त्यो कथासँग हाम्रो सम्बन्धै छैन अब त्यो त हाम्रै असुरहरू र यक्षहरू चाहिँ राक्षसहरू चाहिँ हाम्रै पुर्खा देखिन्छ भनेपछि यो दसैँलाई चाहिँ त्यसो भए विशुद्ध नेपालीको संस्कृतिसँग खास जोडिएको अथवा मेल खाएको चाहिँ छैन तर यो कथन काल्पनिक कथन बनाएर चाहिँ यसलाई जस्तो मान्न बाध्य बनाइएको जस्तो देखियो त्यस कारण बहिष्कार गर्ने भनेको के छ भन्दा त्यसको हिन्दू
हिन्दू अर्थलाई हिन्दू इन्टरप्रिटेसन बहिष्कार गर्ने हो हाम्रो आफ्नो मौलिक होइन स्वरूप हामीले भनौँ न हाम्रो आफ्नो एउटा एउटा घरको छोरालाई अरूले पालेर चाहिँ नै त्यो अर्कै बनाए जस्तै के हामीले त्यो भइरहेछ त्यो होइन कि हामी आफ्नै आमा बाउको उसमा आएर हाम्रो आफ्नै मौलिक होइन भाषा आफ्नै संस्कृति धर्म मान्ने हो के तर त्यसमा राज्यले दखल गरेको विरोध गरेको हामीले अब राज्यले बाहुनहरूले राज्यले एक ढङ्गको न्यारेसन गरिएको हुन्छ त्यो सबै न्यारेसन लागू हुनु हुँदैन हुन्न भन्ने कुरा अब जस्तो राज्यले चाहिँ यहाँ हिन्दू राज्य थियो नि त होइन शाह राजा राणाहरूले के सम्म गर्यो राणाहरूको पालामा आउन लाग्दैछु जस्तो तपाईँले त कति झन्डै 17% मात्रै हो हिन्दूहरू मान्ने होइन 17 र 13 गर्दा 30 अराउनु होला तर आँकडामा त जस्तो त्यो भन्नाले तथ्याङ्क हुन्छ नि त्यसमा 80+ हिन्दू मान्ने छन् त्यही भएर हिन्दू राज्य बनाउनु पऱ्यो भने फेरि एक ढङ्गले यो धर्मनिरपेक्ष भइसक्यो फेरि हिन्दू राज्यको आवाज पनि केही हिन्दूवादीहरूले अथवा राज्यवादीहरूले ल्याइरहेको छन् यसलाई कतिको तर्क मान्न चाहिँ तपाईँको तर्क चाहिँ 30% अथवा 17-52 क्षेत्रीहरू 17% हुन् 13% 52 गर्दा 30% यिनीहरूले मात्रै मान्ने हो भन्ने कुरा छ यसलाई कसरी अब पुष्टाउन सकिएन अब नेपालमा चाहिँ के छ भन्दाखेरि तपाईँको यहाँ पहिले 80% अथवा 80% भन्दा बढी आँकडा चाहिँ उनीहरूले कसरी ल्याए होइन त्यो त्यो गलत हो त्यो झुठा हो त्यही त हो यो हिन्दू धर्म भनेको झुठाको धर्म झुठ बोल्छ उनीहरूले र मान्छेहरूलाई भुल्याउन छुल्याउन र अनेक किसिमको सङ्कीर्ण छ यिनीहरू सङ्कुचित छ यिनीहरूको पाप छ यसको यिनीहरूको कसरी पुग्यो होला 80% सर ल अब यहाँ सुनौ न नेपालको जनसङ्ख्या हेरौँ अब है त 47 सालको आन्दोलनपछि यहाँ जनजाति भन्ने पहिचान निक्ल्यो जनजातिहरू कति रहेछ त भन्दाखेरि 37% रहेछ 48 सालको जनगणना पनि लियो होइन एक तिहाईभन्दा बढी 37% जनजातिहरू को हो त भन्दाखेरि हिन्दू होइन यिनीहरू हिन्दू वर्णाश्रम भन्दा बाहिरको भनेको छ त्यो भनेको हिन्दू होइन संविधानमै होइन त्यसपछि अब के आयो त इस्लाम र मुस्लिमहरू इस्लाम र इसाईहरू त हिन्दू हिन्दू होइन उनीहरू त धर्मै अर्कै हो त्यो उनीहरू पनि 5-6% त छ 37 र अब भनौँ न 5-6% 5-6% भने 42% त हिन्दू होइन होइन अब दलितहरू चाहिँ 14% छ अब अघि भने नि दलितहरू भनेको आर्यहरूले चाहिँ नि युद्धमा हराएर दास बनाएकाहरू उनीहरू कसरी हिन्दू हुन्छ उनीहरूलाई त अछुत हिन्दूले त उनीहरूलाई चाहिँ मान्छे नै होइन जस्तो कुल्चिएर राखेको उनीहरू कसरी हिन्दू भन्ने होइन यो त जबरजस्ती मालिक एउटा घरमा मालिकमा नोकर बसेपछि मालिकले जे जे पूजा पाठ पूजा गर्छ नोकरले पनि मान्नुपर्ने हुन्छ त्यस्तो हिसाबले मात्र दलितले हिन्दू मानिरहेको हो तर खास उनीहरू हिन्दू होइन त्यस कारण अहिले अब जनजातिले जसरी हामी हिन्दू होइनौँ भनेर 47 सालको संविधानमा गऱ्यो होइन पछि त्यस्तै अब दलितहरू पनि अहिले प्रोसेसमा छ तपाईँको आँकडामा चाहिँ कति पर्सेन्ट चाहिँ गैर हिन्दूहरू छन् तपाईँको गैर जस्तो जनजाति 37% हिसाब गरौँ न तपाईँको अब 37% जनजातिहरू अब 5-6% इस्लाम र इसाईहरू होइन 42 भयो 14% दलितहरू तपाईँको कति भयो 56% आयो होइन त्यसपछि अनि 12% पिछडा वर्गहरू छ त्यो पनि हिन्दू होइन उनीहरू 66 भनेको दुई तिहाई त आयो अब तपाईँको खसहरू जुन चाहिँ छ अहिले 10-12 वर्षभित्र खसहरूले हामी हिन्दू होइनौँ हामी क्षेत्रीय होइनौँ हामी पनि आदिवासी जनजाति हो यो नेपालको चाहिँ नै एकदम पुरानो मूलवासी हो किनभने यो तपाईँको बुद्धको कुरा सम्झनु पर्ने हुन्छ कि बुद्धले चाहिँ आफ्नो धर्म बताउने बेलामा हिमाल क्षेत्रको बारेमा वर्णन गर्दाखेरि उहाँले के भने यो हिमालको उत्तरी हिमाल जुन चाहिँ पहाड छ त्यहाँ दुई किसिमको मानिसहरू छ एउटा यक्ष एउटा किन्नर यक्ष किन्नरहरूको बस्ती हो भन्छ यक्ष भनेको को हो त भनेर भन्दाखेरि या त त्यो किराँतीहरू अहिलेको राई लिम्बूहरू किराँती या मङ्गोलहरू हुनसक्छ या त खसहरू हुन्छ त्यस कारण यहाँ खस र किराँतीहरू किराँत या मङ्गोल भनौँ न यो दुईवटा जाति छ होइन अब तपाईँको राई लिम्बूहरूले आफूलाई अहिले पनि यक्ष भन्छ कि जस्तो लिम्बूहरूको सङ्गठनको नाउँ किराँत याक्थुम चुम्लुङ त्यो भनेको किराँत याक्थुम भनेको यक्ष भनेको हो नि त यो संस्कृत भाषाभन्दा अगाडिको पुरानो भाषा हो यो पालीमा पनि यक्ष नै भन्छ अथवा त्यहाँ त्यस बेलाको चलेको भाषामा यक्ष हो यसलाई चाहिँ संस्कृतमा राक्षस भन्छ त्यस कारण अब राईहरूले पनि आफ्नो सङ्गठनको नाउँ चाहिँ किराँत राई यायोखा लेखेको छ याखा लेखेको छ त्यसपछि अर्को दिवानहरूको छ उनीहरूको त याखा छुम्मा लेखेको छ भने उनीहरू सबैले आफूलाई यक्ष भनेको अहिले पनि भनिरहेछ उनीहरूको भाषा उनीहरूको सङ्गठनको नाउँ यक्षहरूको सङ्गठन हो यक्षहरूको भेला
हो यक्षहरूको सभा हो होइन त्यस कारण यक्ष भनेको संस्कृतमा राक्षस भन्छ होइन त्यस्तै अब खसहरूको चाहिँ नि उनीहरूले त खस अब कसैले चाहिँ नि यक्ष भनेको खस हुन्छन् किन्नर भनेको किरात भन्छन् तर जे पनि किन्नर र यक्ष पाइन्छ अहिले चाहिँ किरात र खसहरू अब उनीहरू त हिन्दू हुने कुरै भएन त्यहाँ खसहरूले त अहिले हामी हिन्दू होइन अहिले बल्ल पत्ता लगाइरहेछ होइन 500 वर्ष अगाडि हामीलाई हिन्दू भनेको होइन मष्ट पूजा गर्छ त्यस कारण उनीहरू 70% छ अब तपाईँको कति भयो त 66 र 17 कति भयो 66 र 17 त 83 भयो होइन अब 70% बाँकी रह्यो अब 70% पनि यो अझै तपाईँको यो हिन्दू र के अरे इस्लाम र इसाईहरूको अलिकति बढेको होला होइन त्यस कारण 85% चाहिँ नै यिनीहरू गैर हिन्दू हिन्दू होइन 15% हुन्छ अब 15% 13% चाहिँ बाहुनहरू छ होइन अरू 2% चाहिँ तराईमा जुन चाहिँ मिश्र झा बाहुनहरू र अनि राजपूतहरू छ कि त्यहाँ सिंहहरू यिनीहरू वैदिक क्षेत्रीयहरू हो त्यो टकटुक गर्दाखेरि 15% भन्दा बढी चाहिँ नेपालमा हिन्दू छैन त्यसले हिन्दू राज्य घोषणा गर्नुपर्छ भन्ने चाहिँ के वाह्य तर्क है वाह्य तर्क किन भन्दाखेरि तपाईँको पृथ्वीनारायण शाहको राज्य जुन चल्यो नि 140 वर्ष त्यस बेला राणाहरूले चाहिँ नि अति गरे राणाहरूले सबैलाई हिन्दू गराए यो दसैँ मान्ने कल्चर चाहिँ राणाहरूले सृजना गरेको अब राणाहरू आफै पनि वास्तवमा तिनीहरू हिन्दू होइनन् उनीहरू पनि खस थिए तर उनीहरूले छेत्री बनेर अनि राजा जस राजकाज गर्ने भनेर उनीहरूले चाहिँ के छ भने खसहरूले जङ्गबहादुरले के गर्यो भन्दाखेरि एउटा इस्तिहार जारी गर्यो खसहरू सबैले अबदेखि खस नभन्नु छेत्री भन्नु जनै लगाउनु अब यो जुन चाहिँ यो नेपालमा चाहिँ किन हिन्दूको अझै दबदबा छ भन्ने कुरा तपाईँको भनौँ न पृथ्वीनारायण शाहले होइन 250 वर्ष अगाडि राज्य गरेदेखि अनि राणाहरू आए त्यसपछि राणाहरूले अलिकति निरङ्कुश ढङ्गले एकदमै दमनपूर्ण राज्य चलाए त्यहाँ चाहिँ राजा राणाहरू बाहेक अरू कसैको यो यो देशै उनीहरूको जस्तो हिन्दू धर्मलाई उनीहरूले चाहिँ जात जाति बाँडे सबैलाई किन मुलुकै होइन भनेकै अझै पनि जात जातिको अनुसारको को माथि को तल भन्ने कुराहरू हो कसले जागिर खानु पाउने कसैले पूजा गर्नु त्यो जुन चाहिँ एकदमै निर्मम ढङ्गले जुन मुलुकी ऐन राणाहरूले राज्य चलाए नि त्यसमा हिन्दू बाहेक कुनै पनि अरू धर्मलाई स्थान छैन जस्तो पृथ्वीनारायण शाह आएपछि त क्रिस्चियनहरूलाई त देश निकालै गरिदिए थियो होइन अलिअलि इस्लामहरू बाँकी रहेको थियो तर त्यो अलिकति कृतिपुर नाक काटेको नेवारहरू कुरा नि जोडिन्छ त्यो त अब त्यो अर्कै कुरा हो त्यो लडाइँको एकदमै क्लियर हिजो जस्तै भनिदिन्छ तपाईँको के छ भन्दाखेरि राणाहरूले अब चन्द्र शमशेर पराग त्यसको चाहिँ क्लाइम्याक्स भयो होइन त्यहाँबाट जुद्ध शमशेर र पछि मोहन शमशेरसम्मै छ त्यो त्यस बेला नेपालमा जन्मे भगवान् बुद्ध नेपालमा जन्मिएर पनि यहाँ बुद्ध धर्म चाहिने हामी बाहिर चाहिने मान्न नपाउने खुलम खुला खुलम खुला मान्ने त कुरै छैन यतिसम्म भयो कि तपाईँको यो सन् 1924 चाहिने यहीँ पाटनको एकजना नेवार साक्य समुदायकै हो हाम्रै समुदाय हामी त बुद्धिस्ट हो नि त होइन हामी त अब जन्मैदेखि बुद्धिस्ट भन्छौँ त्यो मान्छे चाहिने त्यो जगतमान वैद्य भन्ने त्यो साक्य त्यो चाहिँ नि इन्डियामा चाहिँ नि पढ्न गयो एउटा स्कलरसिप पाएर पढ्न जाँदाखेरि कलकत्तामा के भयो भन्दाखेरि श्रीलङ्काको एकजना अनगारिका थमपाल भन्ने अभियन्ता बौद्ध अभियन्ता उहाँ चाहिँ भारतमा त्यो ब्रिटिसहरूकै अझै राज्य थियो भारतमा चाहिँ त्यो बोधगया चाहिँ भग्नावशेष थियो कि त्यहाँ पनि हिन्दूहरूले चाहिँ छोपेर उनीहरूको यो के सन्यासीहरू बसेर त्यहाँ चाहिँ नि हिन्दू थल बनाइरहेको थियो त्यसलाई मुक्त गरेर अहिलेको जुन भगवान् बुद्धले बुद्धत्व प्राप्त गरिसकेको ठाउँ गरेको ठाउँ महत्त्वपूर्ण ठाउँ त्यसलाई पूर्ण रूपमा ल्याउन त्यहाँ त्यहाँ आन्दोलन चलाइरहेको थियो त्यहाँ चाहिँ गरे उहाँको चाहिने सम्पर्कमा कलकत्तामा महाबोधी सोसाइटी भन्ने एउटा संस्था खोलेर भारतमा फेरि बुद्ध धर्मको सुरु गर्दै थियो अनि यहाँको त्यो जुन चाहिँ हाम्रो साक्य उहाँ पछि चाहिँ त्यहाँ पुगेर उहाँ पनि एकजना भिक्षु जस्तो बन्नुभयो धम्मादित्य धम्माचार्य भने नङ पनि फेरेर पहेँलो वस्त्र लगाएर उहाँ चाहिँ श्रीलङ्काको जुन बुद्धिज्मबाट प्रभावित भएर त्यो अलिक खुला खालको बुद्धिज्म हो नि त्यो त अब त्यो धर्म चाहिँ प्रभावित भएर उहाँ पनि त्यसको चाहिँ नि सदस्य भएर अनि काठमाडौँ आएर हाम्रो आफ्नो बुद्धिस्ट समुदायमा अब यो श्रीलङ्कन टाइपको चाहिने थेरवाद बुद्धिज्म त्यो चाहिँ नि यहाँ सुरु गर्ने भनेर उहाँले चाहिँ यहाँ प्रयास गर्यो त्यस बेला चाहिँ नि हाम्रो बुद्धिस्ट नेवारहरूलाई चाहिँ नि एउटा कोठाभित्र होइन जम्मा गरेर त्यहाँ चाहिँ अनि बुद्धम शरणं गच्छामि भन्ने पाठ सुरु गर्नुभयो
टिट्टी गर्नलाई पनि डराई डराई गर्दाखेरि पनि पछि चाहिँ त्यसैको विकासमा पाँचजना मान्छेहरूले चाहिँ यहाँ भिक्षु बन्ने आँट गरे. पाँचजना मान्छेहरू भिक्षु हुँदाखेरि राणा सरकारले चाहिँ नि उनीहरूलाई देश निकाला गरे, जेलमा हाले. उहाँ चाहिँ पछि छोड्नुभयो. उहाँलाई चाहिँ राणा डर भयो, उहाँले चाहिँ पछि छोड्नुभयो. तर उहाँले सुरु गर्नुभएको चाहिँ नि एउटा सुरु त भयो होइन. भनेपछि जसरी हिन्दूहरूले प्रचार गर्छन्, हिन्दू एकदमै उदार धर्म हो, यसले कसैलाई केही गर्दैन होइन, यो अरू जस्तो प्रचार शैलीमा पनि आउँदैन भन्ने हिसाबको, यो चाहिँ वा यो तर्क कुतर्क होइन. कुतर्क हो नि. अहिलेसम्म हिन्दूहरूको कथा भन्दाखेरि त उही भगवतीले चाहिँ नि आफ्नो असुरलाई मारेको, यहाँको जनजातिलाई मारेको, रावण राक्षसलाई चाहिँ रामले मारेको कथाहरू मात्र सुन्दाखेरि त कहाँको उदार हुने. उनीहरूले हिन्दू बाहेक अरू कसैलाई यहाँ बाँच्नै दिँदैन, मारिहाल्छ, हिंसा नै गर्ने. अनि त्यही हिंसा गरेर मारिसकेपछि त्यसैको रगतको टिका लगाउने. तपाईँ महाभारतको कथा सुन्नु भएन? त्यहाँ चाहिँ त्यो कौरवमा चाहिँ एकजना दुशासन भन्ने त्यो के अरे दुर्योधनको भाइ छ नि, उसलाई भीमसेनले मारेर उसको छाती फुटाएर त्यसको मुटुको रगतबाट चाहिँ नि उसले टिका लगाएर आफ्नो द्रौपदीलाई चाहिँ नि त्यो रगतबाट चाहिँ नि कपालमा चाहिँ हालिदिएको थियो. अब त्यो त्यस्तो हिन्दूहरू भनेको त्यो हो. कति कुर्स आफ्नो आफ्नो विरोधीलाई चाहिँ मारेर त्यसको मुटु फुटाएर त्यसको रगत चाहिँ नि पिएर होइन, भीमसेनले त रगत पनि पियो नि त्यो त्यो रगत चाहिँ नि द्रौपदीको चाहिँ टाउकोमा नुहाइदियो. हस् डाक्टर केशवमान सर, अब हामी एकदमै अन्त्यमा म एउटा मात्रै जिज्ञासा राख्न चाहिँ हामी अन्त्यमा आइसकेका छौँ. जस्तो अब दसैँ तिहार अथवा अन्य पर्वहरू भने आफ्नो सबैको महत्त्व छ होइन, अलिकति इतिहास हेर्ने हो भने धेरै कुराहरू पाइन्छ. त्यही हिसाबले हेर्दा दसैँको विरोधै किन गर्नुपर्छ र आफ्नो तरिकाले मनाउने, दसैँलाई रिजेक्ट गर्नुपर्छ, दसैँ बहिष्कार गरौँ भन्ने तरिका अभियानै चलाउनु पर्ने आवश्यकता त्यस्तो छ र किनभने कतिपय तरिकाले चाहिँ कतिपय मानिसहरूले यसले चाहिँ बाहिरबाट डलरवादीहरूले त्यो उक्सावटमा होइन डलर बचाउन यो आन्दोलन गर्न थाले, विरोध गर्न थाले, अशान्ति मचाउन थाले, साम्प्रदायिक हिंसा भड्काउन थाले पनि भन्ने तर्क गर्छन् नि. यो चाहिँ के छ भन्दाखेरि तपाईँको 47 सालबाट सुरु भएको कुरा हुन्छ. 47 सालको संविधान निर्माणमा हामी जनजातिहरूले के जनजाति दलित सबैले यो देश चाहिँ हिन्दू राज्य हुनु हुँदैन, त्यस कारण हामी धर्मनिरपेक्ष हुनुपर्छ भनेर आवाज उठायौँ, सफल भएन. त्यस कारण त्यसैको सिलसिलामा हामीले चाहिँ किनभने यो हिन्दूहरूको एउटा प्रतीकको रूपमा दसैँ राज्यले चाहिँ नि हिन्दू भनेर चाहिँ सारा जनतालाई चाहिँ जबरजस्ती मनाउनु पर्ने राणाहरूको टाइममा सुरु भएको चिज प्रजातन्त्र आइसकेर पनि उनीहरूले चाहिँ नि हिन्दू राज्य नै बनायो. 47 सालको संविधानले झन्डै 62 आजभन्दा 15 वर्ष अगाडिसम्म यो हिन्दू राज्य नै हिन्दूकै उसमा थियो होइन, हिन्दू राज्यकै भले धर्मनिरपेक्ष भएर तर हिन्दू राज्य नै भएरपेक्ष भएको जस्तो अहिले बिदाहरू केही जस्तो हाम्रो मकर सङ्क्रान्तिमा उनीहरूले मागे भन्छ होइन, चौधरीले हामीले मकर सङ्क्रान्ति मगरले मनाउँछ, बिदा हुन्थेन, कहिले दिन्छ, कुनै वर्ष दिन्छ, कुनै वर्ष दिँदैन. हेर्नु त्यो त अब दसैँ त एक महिनै हुन्छ यो स्कुलहरूमा, त्यस कारण हाम्रो 10-15 दिन सरकारीमा नै 6-7 दिन जति हुन्छ बिदा. त्यस कारण दसैँ बहिष्कार भनेको के छ भने यो राज्यले हिन्दूको मात्र देश भनेर जुन राज्यले व्यवहार गर्छ यो दसैँमा एक महिनाको तलब होइन, इन्सेन्टिभ दसैँ मनाउनलाई, बिदा होइन, त्यसरी सरकारी कर्मचारीहरू सबैले अफिस बन्द दसैँ मनाऊ भनेर होइन, त्यस्तो खालको पेड होलिडेज होइन, प्लस अलाउन्स थपेर, अनि फेरि त्यो राज्यले चाहिँ भनौँ न देवथानमा चाहिँ हिंसा बलि दिने राज्यकै तर्फबाट राम्रो विरोध गर्नैपर्छ सर, हामीले गर्नुपर्छ. त्यो राज्यले चाहिँ नि हिन्दू धर्म बोकेर अहिले पनि हिन्दू राज्य जस्तै छ कि, अहिले गणतन्त्र आइसक्यो, धर्मनिरपेक्ष भइसक्यो, तर तर पनि व्यवहारमा चाहिँ हिन्दू राज्य नै छ. त्यसको विरोध गर्नलाई हामीले चाहिँ कसो भन्दाखेरि एउटा सिम्बोलिक होइन, एउटा एउटा एक प्रकारको साइकोलोजिकल होइन, हामी त्यसको विरोध वार हो, त्यसको बहिष्कार भन्नुपर्छ. बहिष्कार भनेको के छ भन्दाखेरि त्यो उसलाई मार्न काट्न गएको होइन नि, तिमीले जुन राज्यले लादेको छ त्यो हामी मान्दैनौँ त्यति भन्न पाइन्न. किन यो राज्य त अब गण धर्मनिरपेक्ष एउटा हिन्दू राज्यको सबै राज्यको कोष लिएर चाहिँ त्यहाँ हुनु न, अब पशुपतिमा चाहिँ त्यो अस्ति कति किलो सुन होइन, 100 किलो सुन लगाएर खड्गोली, यिनीहरू चाहिँ कम्युनिस्ट भन्ने, मार्क्सवादी भन्ने, प्रजातन्त्रवादी भन्ने, तर बाहुनहरू फेरि घुमाइ फिराइ भई हिन्दूकै मात्र यहाँ बोलबाला गराउने कुरा, त्यसको विरोध गरे, त्यसको साङ्केतिक विरोध हो. हामी प्रतीकात्मक एउटा प्रति सिम्बोलिक
चाहिँ हामीले विद्रोह गरेको हो। तिहारबारे के भन्नु छ हजुरको? तिहारमा जस्तो जनजातिले मगरले नै अब बलि राजा मगर हो, मगरले नै सुरु गरेको पनि भन्छ कतिपय। तिहारहरू त प्राय जसो अब जनजातिहरूकै त्यौहार भन्छ, त्यसबाहेक दसैँ तिहार फेरि सँगसँगै आउँछ होइन। तर तिहारमा पनि हिन्दूहरूले आफ्नो कथा कहाँ कहाँ यमराज स्यमराज गरिकन तोड्ने ल्याउँछ, त्यसमा पनि उनीहरू नै जितेको कुरो ल्याउँछ होइन। अब तपाईँको बलि राजालाई चाहिँ एकजना बाहुनले चाहिँ नै होइन चाल झेल गरेर उसलाई परिच्युट गराएको उपलक्ष्यमा तपाईँको बलि राजालाई चाहिँ नै राज्यबाट परिच्युट गरेको नि, उसको राज्य सबै एकजना बाहुनले हरण गरेको नि त, त्यसैको उपलक्ष्यमा तिहार भन्छ। उनीहरू चाहिँ उनीहरूको चाडपर्वमा उनीहरूले जितेको जनजातिलाई हराएको कथा लिन्छ। तर त्यो चाहिँ के छ भने जनजातिहरूले पहिलेदेखि आफ्नो एउटा सर्टेन आधारमा मानिरहेको चिजलाई उनीहरूले त्यसमा चाहिँ जनजातिलाई एकदम निरुत्साह गर्ने, एकदम खिजाउने, एकदमै अपमान गर्ने किसिमले उनीहरूले भाषालाई अन्य भाष्यहरू थपेर आफ्नो हितमा आफ्नो स्वार्थ अनुकूल प्रयोग गरेर अनि त्यही अनुसार लाद्ने काम। त्यो स्वार्थ पनि के छ भने राज्यको सत्ता चाहिँ आफ्नो हातमा लिने, तिमीहरू सबै दास हो, तिमीहरू सबै चाहिँ हाम्रो शासित हो भन्ने एउटा कन्सेप्सन विकास गर्ने, स्टेट ट्राइब विकास गर्ने भनौँ। त्यसकारण हामीले यो सबै दशैं बहिष्कार यी सबै कुरा मुक्तिको कुरा गरिरहेछौँ हामीहरू, त्यो वामनवादबाट मुक्ति, हिन्दू अतिवादबाट मुक्ति, राज्यले जुन दमन गरिरहेछ हिन्दूको उसमा त्यसबाट मुक्तिको लागि आवाज उठाएको दशैं बहिष्कार भनेर। हस् सर, यहाँलाई यो महत्त्वपूर्ण समय सम्वादको लागि धेरै धेरै धन्यवाद।